नजाने नाचे पचरिता आकाशैको बाजा जङ्गो भयो पिरी भएको बल्ल भेटे आज सुनको औठी शिर बन्दै साथली आउला ठाटा लागे नेपाल दादा रिकारीतिर आउला हालको पानी माछीले खाने पिरीसित जाने कि नजाने तालको पानी माछीले खाने पिरीसित जाने कि नजाने पानी माछीले खाने पिरीसित जाने कि नजाने तालको पानी माछीले खाने पिरीसित जाने कि नजाने Thank you. Shabas.